नमस्कार आदरणीय दर्शकवृन्द अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्रज्योतिष अनि तपाईँको साथमा छु आजको व्यवसायमा एउटा महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भएको छु दर्शक वृन्द आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा जो कसैको भूत भविष्यको बारेमा कानमा बताइदिने देवी कणपिचासिनी देवीको बारेमा यो सामग्री प्रस्तुत गर्दैछु दर्शकवृन्द यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष ज्योतिषतन्त्र मन्त्र यन्त्र साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवनपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ दर्शक वृन्द आजको यो वसायमा मैले कणपिचासिनी देवीको बारेमा जानकारी दिँदैछु जुन देवीले चाहिँ कसरी काम गर्छिन् त यसका जानकारहरू के भन्छन् भन्ने सन्दर्भमा चाहिँ यो सामग्री रहेको छ त्यसो त कणपिचासिनी देवी बङ्गाली देवी मानिन्छन् कणपिचासिनी देवीलाई प्रयोग गरेर ज्योतिष एवं तन्त्रको क्षेत्रमा कार्य गर्ने व्यक्तिहरू धेरै ठाउँमा धेरै व्यक्तिहरू भेटिन्छन् त्यसो त कणपिचासिनी देवीलाई प्रयोग गरेर जो कसैको भूत भविष्य र वर्तमानको बारेमा चाहिँ जान्न सकिन्छ जानकारहरूका अनुसार कणपिचासिनी देवी सिद्ध गराएर राखेकाहरूले चाहिँ राखेकाहरूलाई चाहिँ कणपिचासिनी देवी जो हुन्छन् नि उनले नै कानमा आएर चाहिँ दोस्रो व्यक्तिको भविष्यको बारेमा बताइदिने गर्छिन् जो व्यक्ति तपाईँसँग आफ्नो भूत भविष्य वर्तमान जान्न आएको छ नि सो व्यक्तिको बारेमा चाहिँ कणपिचासिनी देवीले सम्बन्धित व्यक्ति जो साधक छ उसलाई चाहिँ कानमा बताइदिन्छन् र जब उनले बताइदिन्छन् नि त्यस पछाडि चाहिँ जो व्यक्ति आफ्नो भूत भविष्य वर्तमान जान्न आएको छ नि त्यो व्यक्ति त आश्चर्यमा पर्छ नै तर यतापट्टि चाहिँ तपाईँको साधक जो हुन्छ नि त्यो साधकको लागि पनि ख्याति आर्जन गर्नका लागि र पेसागत क्षेत्रमा उन्नति र प्रगति गर्नका लागि पनि सहयोग गर्छ फल त उनीहरूले चाहिँ आफ्नो पेसागत क्षेत्रबाट चाहिँ श्रेष्ठ आर्थिक लाभ पनि प्राप्त गर्छन् तर कालान्तरमा गएर जसले चाहिँ तपाईँको कर्णपिचासिनी देवी चलाउँछन् नि उनीहरूलाई चाहिँ कर्णपिचासिनी देवीले एक समय आए पछाडि दुःख पनि दिन थाल्छिन् सोही कारणले गर्दा उनीहरूको घर परिवारमा उनीहरूको जीवनमा चाहिँ विविध प्रकृतिका समस्याहरू पनि आउने गर्छ त्यसो त जानकारहरूले बताएअनुसार कर्णपिचासिनी देवी सकेसम्म जसले चाहिँ सिद्ध गराएर प्रयोग गरिसकेका छन् नि उनीहरूले चाहिँ के भन्छन् भन्दा सकेसम्म कणपिचासिनी देवी चाहिँ जो कोहीले सिद्ध गराएर प्रयोग नगर्नुहोस् भनेर चाहिँ उनीहरूले भन्छन् किन भन्छन् भन्दा जसले प्रयोग गराएर चाहिँ जसले प्रयोग गरेर सिद्ध गरेर चाहिँ उनीहरूले हेरिसकेका छन् नि जसले अनुभव गरिसकेका छन् नि फल कथनमा त अत्यन्त श्रेष्ठ गोटीको सफलता प्राप्त गरे तापनि उनीहरूको आफ्नो दैनिक जनजीवनमा चाहिँ यसले खराब दुष्प्रभाव पार्ने भएको कारणले गर्दा उनीहरूको परिवार अनि उनको चाहिँ आफ्नो व्यक्तिगत जीवनमा समेत खराब प्रभाव पार्ने भएको कारणले गर्दा यो विद्याका जानकारहरूले चाहिँ सकेसम्म नसिक्नका लागि नै अनुरोध गर्छन् र मसँग एकजना व्यक्तिले चाहिँ कुरा गर्नुभएको थियो कर्णपिचासिनी देवीको बारेमा उहाँले चाहिँ के भन्नुभएको थियो भन्दा तपाईँको उहाँले चाहिँ एउटा मन्त्र पनि दिनुभएको थियो होइन जुन मन्त्रलाई चाहिँ तपाईँको दस पटक सिद्ध दस पटक जपेपछि त्यो मन्त्र चाहिँ आफै सिद्ध हुन्छ अरे होइन जब चाहिँ तपाईँले दस हजारपटक जप्नुहुन्छ त्यस पछाडि चाहिँ कणपिचासिनी देवी सिद्ध हुन्छन् र तपाईँलाई चाहिँ दोस्रो व्यक्तिको भूत भविष्य र वर्तमानको बारेमा जानकारी दिन्छन् गर्न मन लाग्छ भने गरेर हेर्नुहोस् भनेर दिनुभएको थियो र mm. मसँग उहाँले कुराकानी गर्दाखेरि गर चाहिँ मैले उहाँसँग चाहिँ डेढ घन्टा लामो कुराकानी गरेको थिएँ डेढ घन्टा लामो कुराकानी गर्दा चाहिँ उहाँले चाहिँ कणपिचासिनी देवीको प्रयोग गरिसके पछाडि भोलिका दिनमा चाहिँ घर परिवार तथा आफ्नो व्यक्तिगत जीवनमा चाहिँ यस्ता यस्ता प्रकृतिका समस्या पनि आउँछन् है भन्ने कुरा पनि बताउनु भएको थियो होइन त्यही कारणले गर्दाखेरि चाहिँ मलाई उहाँले दिएको मन्त्र जुन छ नि त्यो मन्त्र त मैले यहाँ तपाईँहरूको बिचमा हालिदिन्छु होइन तर तपाईँले मेरो सल्लाह पनि सकेसम्म मैले उहाँको कुरा सुन्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भन्दा जुन विद्या सिकिसके पछाडि जीवनको अन्तिम पढावमा चाहिँ त्यसले दुःख दिन्छ जीवनमा एक समय तपाईँले सिकेको पढेको कुनै पनि विद्याले तपाईँलाई दुःख दिन्छ यदि भने दुनियाँमा त्यस्तो विद्या एवं त्यस्तो शिक्षा चाहिँ पढ्नुको औचित्य छैन त्यही कारणले गर्दा तपाईँलाई मैले यहाँनिर जानकारी त दिन्छु तर तपाईँले यसलाई सिद्ध गराउने तथा यसलाई प्रयोग गराउने पछाडि चाहिँ होला किनकि मात्र मैले तपाईँलाई यो जानकारीको लागि दुनियाँमा यस्तो पनि विद्या हुँदो रहेछ है भन्ने बारेमा चाहिँ मैले यो सामग्री प्रस्तुत गरेको छु विशेष गरी म चाहिँ आफ्नो जीवनकालमा विशेष गरी म चाहिँ धेरैभन्दा धेरै ठाउँमा जाने गर्छु विविध विद्याका जानकारहरूलाई भेट्ने गर्छु भिन्न भिन्न ठाउँमा जान्छु भिन्न भिन्न व्यक्तिहरूसँग का कुराकानी गर्छु सोही कुराकानी गर्ने सिलसिलामा मैले जे चिज सुने नि जे चिज बुझेँ नि मैले त्यही चिज चाहिँ मैले तपाईँहरूको बिचमा यहाँनिर प्रस्तुत गर्दैछु र तपाईँलाई चाहिँ मैले भोलिका दिनमा कसैले तपाईँलाई भन्ला होइन तपाईँ यदि ज्योतिषको क्षेत्रमा तन्त्रको क्षेत्रमा काम गर्न चाहनुहुन्छ यदि भने भोलिको दिनमा तपाईँलाई कसैले भन्ला होइन म तिमीलाई चाहिँ कणपिचासिनी को चाहिँ सिद्धि दिन्छु सिद्धि गराइदिन्छु सिद्धि गर्न सिकाइदिन्छु गर काम लाग्छ फलितका लागि अत्यन्त श्रेष्ठ काम लाग्छ भनेर तपाईँलाई बताउलान् होइन तर तपाईँले त्यसो बताउँदा पनि तपाईँको कुनै प्रलोभनमा नपर्नु चाहिँ तपाईँको लागि लाभप्रद साबित हुने रहेछ जुन कुरा चाहिँ मैले जुन कुराकानीको सिलसिलामा मैले जे कुरा बुझेँ नि सोही कुरा चाहिँ मैले तपाईँहरूको बिचमा चाहिँ यहाँनिर प्रस्तुत गरिराखेको छु जुन कुरा तपाईँको लागि समेत लाभप्रद साबित हुनेछ भन्ने कुराको चाहिँ मैले आशा लिएको छु मलाई चाहिँ सम्बन्धित अवणपिजास्वि देवीको बारेमा चाहिँ जो अत्यन्त जानकार हुनुहुन्छ जसले प्रयोग गर्नुहुन्थ्यो नि उहाँले चाहिँ एउटा मन्त्र दिनुभएको थियो मन्त्र चाहिँ छोटो थियो जुन मन्त्र चाहिँ तपाईँको ओम अरविन्दे स्वाहा भन्ने मन्त्र थियो आ, ओम अरविन्दे स्वाहा ओम अरविन्दे स्वाहा जुन यो मन्त्र जुन छ नि यो मन्त्रलाई चाहिँ तपाईँले दस पटक जपे पछाडि कणपिचासिनी देवी चाहिँ सिद्धि चाहिँ हुन्छ अरे कणपिचासिनी देवी चाहिँ सिद्ध भएर आउँछिन अरे है उहाँले चाहिँ दिएको जानकारी अनुसार तर जब सिद्ध भएर आउँछिन् नि सिद्ध भएर आइसके पछाडि दोस्रो व्यक्तिको भूत भविष्य र वर्तमानको बारेमा त जानकारी दिन्छन् अरे होइन तर अन्तत्गत गएर सम्बन्धित व्यक्ति जो साधक छ नि उसको जीवनमा समेत यसले चाहिँ अत्यन्तै ते खराब दुष्प्रभाव पार्छ अरे है उहाँले पनि आफ्नो अनुभव बताउनु भयो जसले चाहिँ यो प्रयोग गर्नुभएको थियो उहाँको स्थिति पनि उहाँले बताए अनुसार राम्रो देखिएन जीवनको पछिल्लो हिस्सा त्यही कारणले गर्दा उहाँले चाहिँ यस्तो विद्या पनि हुन्छ तर यस्तो विद्या चाहिँ जीवनमा बिर्सेर पनि नलिनु मन्त्र चाहिँ यो हो दस पटक सिद्ध गर्नु पटक हजारपटक जपि भने यो सिद्ध पनि हुन्छन् तर चाहिँ मैले जानेको चिज बताइदिएको छु तर चाहिँ जीवनमा अरू जेसुकै गर्नु तर कण पिचासिनी देवीको सिद्धि कहिले नगर्नु भनेर चाहिँ भन्नुभएको थियो है त्यही कारणले गर्दा आजको व्यवसायमा चाहिँ मैले तपाईँलाई चाहिँ नि दुनियाँमा यस्तो विद्या पनि हुँदो रहेछ है र रहे यस्तो विद्याहरू जुन हुन्छ नि विशेष गरी कण विचासिनी भी देवी भीर मसान जस्ता विद्याहरू जुन हुन्छन् नि यो विद्याले चाहिँ अन्ततगत वा जीवनमा चाहिँ साधकलाई चाहिँ समस्यामा पार्दो रहेछ है भन्ने बारेमा चाहिँ उहाँले चाहिँ मलाई जानकारी दिनुभयो होइन र मैले चाहिँ आज तपाईँहरूको बिचमा चाहिँ उहाँको अनुभव जुन मैले सुनेँ नि त्यही अनुभवको बारेमा चाहिँ दुनियाँमा यस्तो विद्या यस्तो विधि पनि हुँदो रहेछ तर रह यस्ता विद्याहरू जुन हुन्छन् यस्ता विद्याहरूले चाहिँ अन्ततगत वा व्यक्तिलाई दुःख दिँदो रहेछ है भन्न भन्ने कुरा जानकारी दिनका लागि चाहिँ मैले यो सामग्री प्रस्तुत गरेको हुँ त्यसो त यदि तपाईँ जो कसैको चाहिँ फल बताउन चाहनुहुन्छ चा यदि भने तपाईँ हामी जो कोहीले पनि राम्रोसँग फलित तथा सिद्धान्त ज्योतिषकै बरू अध्ययन गरेर अगाडि बढ्यौँ यदि भने चाहिँ तपाईँ हामीले अर्काको भूत भविष्य र वर्तमानको पनि जानकारी दिन सक्छौँ आफ्नो बारेमा पनि जान्न सक्छौँ र जुन चिजले चाहिँ तपाईँ हामीलाई कहिले पनि दुःख दिँदैन किन त भन्दा तपाईँ हामीले ज्योतिष सिक्ने भनेको त सिद्धान्त ज्योतिष फलित ज्योतिष भनेको त तपाईँ हामीले अध्ययन गरेर सिक्ने चिज हो क्या जुन चिज तपाईँ हामीले आफ्नो दैनिक जीवन व्यवहारमा पनि प्र्याक्टिकल गरेर हेर्न सक्छौँ जुन चिज तपाईँ हामीलाई म्याच गर्यो यदि भने चाहिँ बल्ल तपाईँ हामीले चाहिँ दोस्रो व्यक्तिका लागि पनि प्रयोग गर्न सक्छौँ होइन जुन चिजले चाहिँ भोलिका दिनमा तपाईँ हाम्रा लागि चाहिँ कुनै पनि दुष्प्रभाव दिँदैन क्या होइन त्यस्तो चाहिँ विद्या हो ज्योतिष विद्या चाहिँ तर यस्ता चाहिँ जुन अदृश्य शक्तिहरू सञ्चालन गर्ने विधि र विद्या जुन हुन्छ नि यो विधि र विद्या चाहिँ वास्तवमा जानकारहरूले बताएअनुसार चाहिँ यो विधिले जीवनको एक हिस्सा त अत्यन्तै राम्रोसँग का काम गर्छ र तपाईँलाई उन्नति प्रगति पनि दिन्छ पेसागत हिसाबमा र जीवनको पछिल्लो हिस्सालाई चाहिँ एक समय तपाईँको जीवनमा एक समय आइसके पछाडि चाहिँ कुनै पनि विद्या जस्तो कणपिचाशिनी देवी होस् चाहे वीर विद्या होस् चाहे मसान विद्या होस् होइन त्यस्तो प्रकृतिको विद्याले चाहिँ तपाईँ हाम्रो जीवनकालमा चाहिँ दुःख दिँदो रहेछ जो चाहिँ यसका जानकारहरूले बताउनु भयो जो चाहिँ यसको साधकहरू हुनुहुन्छ उहाँहरूले बताउनु भयो त्यही कारणले गर्दा आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बिचमा यो सानो सामग्री प्रस्तुत गरेको छु आशा छ यो सामग्री तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु बिदा दिनुहोस् हस्त नमस्कार